नमस्ते म अजेश ताम्राकार म चाहिँ अहिले चिकन स्टेसनमा म्यानेजिङ डिरेक्टर छु अहिले म यहाँ अनि हामीले यो चिकन स्टेसन चाहिँ चार वर्ष अगाडि झम्सिकेलमा फर्स्ट आउटलेट स्टार्ट गरेको थियो हामीले त्यो चाहिँ हाम्रो 120 वटा सिटिङ भएको रेस्टुरेन्ट थियो सुरुमा अनि झम्सिकेलबाट हामी त्यसपछि व्हाइट हाउस सिफ्ट भयो व्हाइट हाउस हुँदै सङ्खमुल हुँदै अहिले चाहिँ हाम्रो काठमाडौँभरिमा 27 वटा आउटलेट छ काठमाडौँ बाहिर 16 वटा आउटलेट छ अब यसलाई चाहिँ हामी नेसनली अझै जहाँ जहाँ आउटलेट हाम्रो पुगेका छन् जस्तो अब बुटवलमा हाम्रो पुगेको छैन नेपालगञ्ज पुगेको छैन यो ठाउँहरूमा चाहिँ हामी कसरी एक्सप्यान्ड गर्ने हो कि कुन तरिकाले एक्सप्यान्ड गर्न सकिन्छ यसमा हामी अहिले त्यही भयो अफिसमा होमवर्कसँग गरेर अब यसलाई कसरी एक्सप्यान्ड गर्ने भन्नेतिर हामी लागिरहेको छ यसको लागि चाहिँ अब यसको विषयमा चिकन स्टेसन नेपालमा खोल्नु अगाडि नेपालमा सुरु सुरुमा केएफसी आएको थियो तर केएफसीको प्रब्लम चाहिँ के भयो भन्दाखेरि टार्गेट ग्रुप चाहिँ खालि हाई सोसाइटीलाई मात्र टार्गेट भयो केएफसी तर नेपालको कन्टेक्स्टमा चाहिँ हाई सोसाइटी 5% होला तर जुन 80-95% जुन बाँकी क्राउड छ उहाँले चाहिँ केएफसी खाने इच्छा भए पनि खान नसक्ने अवस्था थियो नेपालमा सो एक पिस चिकनको 250-280 रुपियाँ चार वर्ष अगाडि तिरेर खानु नेपाललाई धेरै गाह्रो थियो सो चिकन स्टेसनमा चाहिँ हामी यस्तो कन्सेप्ट निकाल्यो कि सेम नहोस् सिमिलर टाइप अफ चिकन क्वालिटी टेस्ट सबै मेन्टेन गरेर हामीले एउटा रिजनेबल प्राइसमा सबै नेपालीले खान सक्ने गरिकन हामीले यो चिकन स्टेसन इस्टाब्लिस गरेको हो यसलाई हामी केएफसीसँग चाहिँ दाज्दिनँ हामी यसलाई किनभने हामी यहाँ चिकन मात्र बेच्दैनौँ चिकन स्टेसनमा हो नाम चाहिँ चिकन स्टेसन छ तर चिकन बाहेक हामी अब जस्तो काठमाडौँमा हामी कहाँ बफ बढी चल्छ सो हामी कहाँ बफ पनि हुन्छ सो हामी चिकन स्टेसनलाई केएफसीसँग दाज्दिन चाहिँ मिल्दैन तर हामी एज अ नेपाली ब्रान्ड भएकोले नेपाली टेस्टलाई कसरी सुट गर्ने हो त्यो अनुसारले हामीले हाम्रो जुन मेन्यू हामी क्रिएट गर्छौँ जुन फुडको क्वालिटी क्रिएट गर्छौँ त्यो चाहिँ हाम्रो नेपालीलाई सुट हुने गरिकन गर्छौँ नत्र इन्टरनेसनली भन्दा नेपालीलाई सुट हुने टेस्ट के हो त्यो अनुसार चाहिँ हामी मेन्यू क्रिएट गर्छौँ चिकन स्टेसन सुरुमा हामीले इस्टाब्लिस गर्दाखेरि हामी एउटा 500 स्क्वायर फुटको एउटा सेन्टर किचनमा हामी स्टार्टअप भएको थियो हामी तर एक वर्ष अगाडि चाहिँ हामीले अहिले 15,000 स्क्वायर फुटको एउटा सेन्टर किचन बनाएर होइन क्वालिटी फुडको क्वालिटी यतै मेन्टेन गरेर टेस्ट मेन्टेन गर्नु खोजेर टिम क्रिएट गरेर कर्पोरेट सेफ राखेर कर्पोरेट सर्भिस म्यानेजर राखेर हामी चाहिँ एउटा फुडको क्वालिटी कसरी मेन्टेन गर्ने लङ टर्म कसरी जाने हो त त्यो हामी माइन्डमा राखेर अहिले सबै सामानहरू चाहिँ हामी सेन्टर किचनबाट एउटै लेभलको टेस्ट होस् भन्ने एउटा मसलादेखि लिएरसम्म हामी आफ्नै मसला डेभलप गरेर हामी त्यो बाटोमा चाहिँ लागिरहेको छौँ अहिले अब जस्तो काठमाडौँमा चाहिँ जस्तो चिकन भएर काठमाडौँमा चाहिँ हामी चिकन पनि डिस्ट्रिब्युट गर्छौँ त काठमाडौँ बाहिर चाहिँ हामी चिकनलाई कसरी प्रोसेसिङ कसरी गर्ने हो चिकनको त्यो सबै हामी एजुकेसन चाहिँ प्रोभाइड गरिदिन्छ आउटलेटको ओनरलाई पनि आउटलेटको सेफलाई पनि पहिला हामी आउटलेटको सेफहरूलाई आफ्नै ट्रेनिङ सेन्टरमा बनाएर ट्रेन गराएर अनि बल्ल आउटलेटमा काम गर्न पठाउँछौँ अब चिकन स्टेसन इस्टाब्लिस गर्दाखेरि चाहिँ हाम्रो 15-20 लाखको मात्र लगानी हो त्यसमा अब बाहिरबाट सामान लिएर आयो त्यसलाई म्यारिनेट गरेर अलिकति स्टक राखेर हामीले मार्केटमा दिन्थ्यौँ अब अहिले चाहिँ हाम्रो लगानी 5 करोडको हारीहारीमा लगानी पुगिसकेको छ किनभने ठुलो हाम्रो सेन्टर किचन बनाउनु पऱ्यो वेल इक्विप किचन छ हाम्रो त्यही अनुसारको हाम्रो म्यान पावर पनि त्यही किसिमले छ सो पहिलाभन्दा हाम्रो इन्भेस्टमेन्ट चाहिँ धेरै नै भइसकेको छ त त्यही अनुसार हाम्रो ग्रोथ पनि भइरहेको छ र यसलाई अझै हामी एक्सप्यान्ड गर्नेतिर पनि लगिरहेको छ हामी अहिले हामीसँग काठमाडौँमा 27 वटा आउटलेट छ अहिले 27 आउटलेट छ काठमाडौँ बाहिर हामीसँग 14 वटा आउटलेट छ तर यो चाहिँ हाम्रो चिकन स्टेसन भयो अब यो बाहेक हामीले चाहिँ अहिले चिकन स्टेसन एक्सप्रेस भनेर एउटा नयाँ मोडल पनि सुरु गरे स्टार्टअप गरेको छु यो चाहिँ कस्तो भन्दाखेरि एक्सप्रेस चाहिँ सानो ठाउँमा हाई रेन्ट भएको ठाउँमा चाहिँ यो जस्तो भक्तपुर दरबारमा छ हाम्रो फर्स्ट आउटलेट जस्तो त्यहाँ स्पेस पाउन एकदम गाह्रो छ सो 25-30 सिटिङको क्विक फुड क्विक सर्भिस हुने गरिकन अब हामी नयाँ मोडलमा पनि हामी जाँदैछौँ अहिले यो फ्रेन्चाइजी मोडलमा जा गएपछि यसलाई फ्रेन्चाइज दिनलाई चाहिँ हाम्रो वेबसाइट पनि छ हाम्रो www.chickenstation.com.np भनेर त्यसमा हाम्रो अग्रिमेन्ट कसरी हुन्छ कुन त्यसको प्रोसेस के छ त्यसको लागत कति लाग्छ त्यसमा सबै हाम्रो वेबसाइटमा हामी सबै मेन्सन गरेको छ चिकन स्टेसन हाम्रो मेन कम्पनीमा हामी अराउन्ड 50 पिपल छ हामी 50 मेरो टोटल म्यान पावर 50 जना छ मेन कम्पनीमा चाहिँ त्यो बाहेक मेरा हरेक आउटलेटमा मिनिमम सबसे सानो आउटलेटमै 25 जना जति स्टाफ हुन्छ किचन सर्भिस
अनि अकाउन्ट सबै गरे सो अल राउन्ड हामीले एभरेजमा लिँदाखेरि चाहिँ अराउन्ड 1200 स्टाफ चाहिँ 1200 जनालाई चाहिँ हामीले रोजगारीमै राखिरहेको छौँ अब अहिलेको लागि चाहिँ हामीलाई इन्डियाबाट पनि धेरै इन्क्वायरीहरू चाहिँ आइराखेको छ चिकन स्टेसनको लागि तर हामी इन्डियातिर नजाउँ भनेर अहिले नेपालमा नै कन्सन्ट्रेट गर्ने सुरुमा हाम्रो आफ्नो मार्केट एकचोटि पहिला राम्रै स्ट्रङ बनाएर अनि बल्ल हामी अरू मार्केटतिर कसरी गर्ने हो त्यो फोकस गर्ने भनेर हाम्रो त्यो योजनामा चाहिँ हामी बस्दैछौँ अहिले चिकन स्टेसनको लागि हामीलाई अहिले इन्डिया स्पेसली बिहारबाट सिलगढीबाट अनि दार्जिलिङबाट इन्क्वायरी आएको छ त्यो बाहेक हामीलाई अहिले अस्ट्रेलिया र दुबईबाट पनि इन्क्वायरी आएको छ चिकन स्टेसन खोल्नलाई तर हामी चाहिँ के भन्दा हामी पहिला आफ्नै मार्केटमा पहिला एकदम स्ट्रङ नभइकन हामी बाहिर एक्सपेन्ड गर्नेतिर चाहिँ सोचेको छैन यसको लागि चाहिँ सुरुमा अब नेपालमा एक लेभलको स्टाब्लिसमेन्ट नभएसम्म हामी चाहिँ अर्को स्टेप माथि जानेतिर चाहिँ हामी सोचेको पनि छैनौँ तर नेपालमा स्टाब्लिस गर्न अर्को एक दुई वर्ष अझै लाग्छ एज अ फ्रेन्चाइजी किन नेपालमा आजको दिनसम्म पनि कुनै एउटा फ्रेन्चाइजी ब्रान्ड भनेको एउटा राम हिमालयन जावा बाइक एउटा खासै इस्टाब्लिस भएको छैन सो हामी चाहिँ अहिले पनि स्ट्रगलिङ फेजमै छु फ्रेन्चाइजीमा चाहिँ सो यसैले अहिले हामी माथि जानतिर चाहिँ हामी सोचेको छैन